नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्याल सँगै दीपाती मल्सिनाको स्वागत छ। आज 2079 साल पुष 13 गते बुधबार, पुष शुक्ल पक्षको षष्ठी तिथि, सन् 2022 डिसेम्बर 28 तारीख। काया कैरन को साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। विश्वासको मतसँगै मन्त्री परिषद विस्तार गर्ने प्रचण्डको योजना, मन्त्री चयनको मापदण्ड बनाइदै मन्त्री नभएकालाई सरकारमा पठाउने एमालेको तयारी, माओवादीले भौगोलिक, जातीय र उमेर समूहको सन्तुलन मिलाउने, कानून विपरीत खटाइएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता बोलाउन गृह मन्त्रालयको निर्देशन, पासपोर्ट, राष्ट्रिय परिचय पत्र र लाइसेन्स बनाउँदा भोग्नुपर्ने समस्या हटाउन कार्ययोजना पेश, केरुङ रेलमार्ग अध्ययन गर्न चिनिया टोली काठमाडौँ आयो, परियोजनाले अब गति लिने, 3 वर्षपछि बल्ल रसुवागढी नाकाबाट निर्यात खुल्यो, भ्रष्टाचार मुद्दामा 17 वर्षको जेल सजाय तोकिएका दक्षिण कोरियाका पूर्व राष्ट्रपति लीलाई आम माफी, बाँकी 15 वर्षको कैद मिनाह, र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड र चेल्सी विजयी। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, अजिमपाट काठमाडौँ। स्नातक तहमा छात्रवृत्ति सम्बन्धी विश्वविद्यालय अनुदान आयोगको सूचना। सरकारी तथा सामुदायिक विद्यालयबाट 2079 सालमा नियमित विद्यार्थीका रूपमा कक्षा 12 अध्ययन पूरा गरी हाल स्नातक तह प्रथम वर्ष वा पहिलो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूबाट छात्रवृत्ति आवेदन माग गरिएको छ। विद्यार्थीहरूले आयोगको वेबसाइट www.ugcnepal.edu.np को गृह पृष्ठमा रहेको विपन्न लक्षित छात्रवृत्ति भन्ने लिङ्क मार्फत मिति 2079 पौष 30 गते भित्र आवेदन गर्नुहुन सम्बन्धित सबैलाई सूचित गरिन्छ। विद्यार्थीहरूले आफ्नो राष्ट्रिय परीक्षा बोर्ड NEB रजिस्ट्रेशन नम्बरलाई अनलाइन युजर आईडी का रूपमा प्रयोग गर्नुपर्नेछ। कक्षा 12 सञ्चालित सम्बन्धित विद्यालयहरूले आफ्नो NEB कोड एवं पालिकाहरूले आयोगबाट प्राप्त कोड मार्फत पद्धतिमा प्रवेश गरी तोकिएको अवधिभित्र विद्यार्थीहरूको आवेदन रुजु गर्नुहुन यसै सूचनाद्वारा जानकारी गराइन्छ। विस्तृत जानकारीका लागि मिति 2079 पौष 1 गतेको गोरखापत्रमा समेत हेर्न सकिनेछ। विश्वविद्यालय अनुदान आयोग, सानोठिमी, भक्तपुर। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै, सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार, सम्पर्कको आधार राष्ट्रको संचार नेपाल टेलिकम, राष्ट्रको संचार नेपाल टेलिकम, राष्ट्रको संचार। काया कैरनमा अब खबरको सिलसिला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले विश्वासको मत लिएसँगै मन्त्री परिषदलाई पूर्णता दिने तयारी गर्नुभएको छ। गएको सोमबार 8 सदस्यीय मन्त्री परिषद बनेको छ। थप 17 जना मन्त्री बनाउन सकिने संवैधानिक व्यवस्था रहेको छ। संघीय मन्त्रालय 15 वटामा सीमित गर्न संसदीय समितिले दिएको निर्देशन विपरीत सरकारले मन्त्री परिषद विस्तारको तयारी गरेको छ। अहिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित 22 वटा मन्त्रालय रहेकोमा भागभण्डा मिलाउन संख्या अझै बढ़ाउन सत्तारूढ़ दलहरूले योजना बनाइरहेका छन्। राष्ट्रिय सभाले गठन गरेको संघीयता अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले संघमा 15 र प्रदेशमा 5 देखि 11 वटासम्म मन्त्रालय व्यवस्था गर्न सिफारिश गरे अनुसार सरकारलाई गएको कार्तिक 17 गते निर्देशन दिएको थियो। प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्डलाई 7 दल र 3 स्वतन्त्र सांसदले समर्थन गरेका छन्। ती दलले दावी गरेको मन्त्रालय संख्या नै 2.5 दर्जन छ भने स्वतन्त्र सांसद समेत मन्त्री बन्न खोजिरहेका छन्। उनीहरूबीच भाग मिलाउनु पर्ने भएकाले सत्तारूढ़ दल मन्त्रालय संख्या घटाउन नसक्ने अवस्थामा पुगेका हुन्। सरकारमा जान धेरै
धेरैले आकांक्षा देखाएपछि सत्तारूढ़ दलहरूले मन्त्री चयनको मापदण्ड बनाउने भएका छन्। विगतमा अवसर नपाएका युवा र सकेसम्म प्रत्यक्ष निर्वाचितलाई मन्त्री बनाउने गरी मापदण्ड तयार गर्न दलहरूले योजना बनाएका छन्। पुष मसान्तभित्र मन्त्री परिषदलाई पूर्णता दिने प्रधानमन्त्री प्रचण्डको तयारी रहेको एक नेताले बताएका छन्। मन्त्रीका लागि विभिन्न दलबाट प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित, समानुपातिक र राष्ट्रिय सभा सदस्य दावेदार छन्। स्वतन्त्र 3 सांसद पनि मन्त्रीका आकांक्षी छन्। प्रधानमन्त्रीमा दाहाललाई समर्थन गरेका जसपा, राप्रपा र नागरिक उन्मुक्ति पार्टीले सरकारमा जाने निर्णय गरिसकेका छैनन्। त्यसैले ती दलभित्र मन्त्री बन्ने दौड़धूप कम छ। जसपाले संसदीय दल नेता चयनपछि सरकारमा सहभागी हुने जनाएको छ। साझा न्यूनतम कार्यक्रम हेरेर निर्णय गर्ने राप्रपाको तयारी छ। नागरिक उन्मुक्ति पार्टीले रेशम चौधरी, रिहा लगायतका माग पूरा भएपछि सरकारमा जाने शर्त राखेको छ। नेताहरूका अनुसार एमाले प्रत्यक्षमा एकपटक भन्दा बढ़ी निर्वाचित तर मन्त्री नभएकालाई सरकारमा पठाउने तयारी गरेको छ। सकेसम्म समानुपातिक सांसद र पहिला मन्त्री भइसकेकालाई यसपटक सरकारमा नपठाउने एमालेको तयारी छ। पटक पटक मन्त्री भइसकेका एमाले उपाध्यक्ष विष्णु पौडेल भने उपप्रधान तथा अर्थमन्त्री भइसक्नु भएको छ। एक नेताका अनुसार एमालेबाट दुई पटक प्रत्यक्षमा चुनाव जितेका तर मन्त्री नभएका मध्ये पद्मगिरी, विद्या भट्टराई, एलपी सावा र छविलाल विश्वकर्मा यसपालि दावेदार छन्। माओवादीले भौगोलिक, जातीय र उमेर समूहको सन्तुलन मिल्ने गरी मन्त्री पठाउने मापदण्ड बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल, डोलप्रसाद अर्याल, तोसीमा कार्की, चन्दा कार्की, सुविता गौतम लगायत सांसदले मन्त्री बन्न चाहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उप प्रधानमन्त्री सहित गृहमन्त्री भइसक्नु भएको छ। जसपामा अशोक राई, राजकिशोर यादव, रामसहाय प्रसाद यादव, प्रदीप यादव र सुशीला श्रेष्ठ मन्त्री बन्न इच्छुक देखिएको एक नेताले बताएका छन्। स्वतन्त्र सांसदहरू अमरेश कुमार सिंह, प्रभु शाह र किरण कुमार शाह पनि मन्त्री बन्ने कोशिशमा हुनुहुन्छ। दुई छिमेकी चीन र भारतलाई विश्वासमा लिएर सम्बन्ध सुमधुर बनाउनु पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नवगठित सरकारलाई मुख्य चुनौती रहेको छ। एमसीसी कार्यान्वयनदेखि बीआरआईमा छलफल, भारतसँग विश्वासिलो सम्बन्ध निर्माणदेखि सार्कको पुनरुत्थान वर्तमान सरकारका मुख्य चुनौती हुन्। प्रचण्ड सरकारले बीआरआईका सम्बन्धमा स्पष्ट नीति बनाउनु पर्नेछ। त्यसैगरी कालापानी, लिम्पिया धुरा भारतकै नियन्त्रणमा रहेको अवस्थामा भारतसँग वार्ता गरेर यो भूभाग फिर्ता ल्याउन प्रचण्ड सरकारले पहल गर्छ गर्दैन भन्नेमा पनि आम चासो रहेको छ। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले भारत चीन लगायत देशसँग राम्रो सम्बन्ध बनाउने आफ्नो उद्देश्य रहेको समेत बताउनु भएको छ। भारतीय टेलिभिजन च्यानल एबीपी न्यूजलाई अन्तर्वार्ता दिँदै प्रधानमन्त्री प्रचण्डले आफ्नो सरकारलाई चीनतर्फ झुकाव राख्ने भन्नु सही नभएकोमा जोड दिनुभयो। आफ्नो पहिलो विदेश भ्रमण भारतबाटै हुने संकेत पनि उहाँले गर्नुभएको छ। सरकारमा सहभागी हुनेबारे पर्ख र हेर नीति लिएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच सम्वादको वातावरण बन्दै गएको छ। एमाले नेतृत्वमा नयाँ गठबन्धन निर्माणसँगै माओवादीमा दोस्रो तहका नेता एकीकृत समाजवादीका नेतासँग निरन्तर सम्वादमा छन्। प्रधानमन्त्री दाहाल र नेपालबीच आज पनि छलफल हुने स्रोतले जनाएको छ। केन्द्रीय समितिमा 82.27% सदस्य र संसदीय दलमा 71.91% सांसदको समर्थन रहेका शक्तिशाली कांग्रेस सभापति शेरबहादुर देउवा पार्टीभित्र रक्षात्मक अवस्थामा देखिनु भएको छ। सत्ता साझेदारीको सन्दर्भमा आफ्नै हटका कारण गठबन्धन भत्किएर पार्टी राजकीय सत्ताबाट टाढा पुगेपछि उहाँ रक्षात्मक बन्नुभएको हो। यसको जिम्मा लिनुपर्ने भन्दै नेता शेखर कोइराला, महामन्त्री गगन थापा नेतृत्वको इतर समूह संस्थापन आक्रामक बनेको छ। पछिल्लो राजनैतिक परिस्थितिमाथि छलफल गर्न कांग्रेसले पुष 22 केन्द्रीय समिति बैठक आह्वान गरेको छ। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले बिहिबार बालुवाटार स्थित सरकारी निवास छाड्नुहुने भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएको 4 दिनपछि देउवा धुम्बाराही स्थित भाडाको घरमा सार्न लाग्नु भएको हो। देउवाका स्वकीय सचिव भानु देउवाका अनुसार बुढा नीलकण्ठमा रहेको निजी निवास मर्मत भइरहेकोले सर्नमा ढिलाइ भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको अधिवेशन पुष 25 लागि आह्वान गर्नुभएको छ। मन्त्री परिषदले सोमबार मिति सिफारिश गरेसँगै भण्डारीले पुष 25 दिउँसो 1 बजे बैठक डाक्नु भएको हो। प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड र अन्य मन्त्रीले शपथ लिएकै दिन सोमबार बेलुका बसेको मन्त्री परिषदको पहिलो बैठकले अस्ति
बैठकले संसद अधिवेशन आह्वानका लागि सिफारिश गर्ने निर्णय गरेको थियो। निर्वाचन परिणाम घोषणा भएको 30 दिनभित्र प्रतिनिधि सभाको बैठक आह्वान गर्नुपर्ने संवैधानिक व्यवस्था छ। यस अनुसार पुस 27 गतेभित्र अधिवेशन आह्वानको सिफारिश गर्नुपर्ने बाध्यता रहेको थियो। प्रतिनिधि सभाको पहिलो बैठक बसेको मितिले 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन भइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। 25 पुसमा अधिवेशन आह्वान भएकाले त्यही दिन पहिलो बैठक बस्नेछ। यस हिसाबले 10 माघभित्र प्रतिनिधि सभाले सभामुख र उपसभामुख पाइसक्नेछ। संविधानको धारा 91 मा सभामुख र उपसभामुख मध्ये एकजना महिला हुनुपर्ने तथा फरक दलको हुनुपर्ने व्यवस्था छ। चुनावको मिति दलहरूले कार्यव्यवस्था परामर्श समितिबाट तय गर्नेछन्। काया कैरनमा रिपोर्ट सँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। सिमेन्ट जगतमै पहिलो पटक सर्वाधिक उपहार स्क्वास कार मार्फत स्योर सटमा 5 करोड नगददेखि सुनको सिक्रीसम्म, मासिक र मेगा लकी ड्रमा 5 किलो सुन, 16 किलो चाँदी, हिराको औठीहरू, थाइल्यान्ड भ्रमण तथा हेलिट्युड। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2x2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आयमी ब्याङ्क, सबैका लागि ब्याङ्क। थोरै बचत धेरै कायदा, बीमा कासन फाइदै फाइदा। सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बिमा संस्थान। जीवन बिमाका लागि आजै राष्ट्रिय बिमा संस्थान रामसाहपत काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन, त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौ, आइएमई पे मा प्राप्त गरौ सजिलै। नेपाल बैंकको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है 2x प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दब्बर 5 वर्ष 9 महिना 29 दिनमा, साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2x रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले विश्वासको मतसँगै मन्त्री परिषद विस्तार गर्ने प्रचण्डको योजना, मन्त्री चयनको मापदण्ड बनाइँदै मन्त्री नभएकालाई सरकारमा पठाउने एमालेको तयारी, माओवादीले भौगोलिक, जातीय र उमेर समूहको सन्तुलन मिलाउने, राष्ट्रपतिद्वारा संसद अधिवेशन आह्वान लगायतका खबर प्रस्तुत गर्यौं। कार्यविधि विपरीत खटिएका सुरक्षाकर्मी 48 घण्टाभित्र फिर्ता गराउन गृह मन्त्रालयले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई निर्देशन दिएको छ। चुनौती विश्लेषण नगरी हरेक दलका हरेक जसो नेताले पहुँचका आधारमा सुरक्षाकर्मी लिँदै आएका छन्। राज्य शक्ति र स्रोतको दुरूपयोग रोक्न विगतमा भएका प्रयास असफल भएकोले यसपालिको के हुन्छ भन्नेमा धेरैको चासो छ। अचुवा निर्णयका आधारमा अनावश्यक सुरक्षाकर्मी लिने र रवाब देखाउने प्रवृत्ति बढेपछि त्यस 2 वर्ष अघि सरकारले बहालवाला तथा पूर्व विशिष्ट व्यक्तिको सुरक्षा सम्बन्धी कार्यविधि ल्याएको थियो। कसैले कार्यविधि विपरीत सुरक्षाकर्मी राखेको हुन सक्छ, उनीहरूलाई तत्काल फिर्ता गर्न भनेका छौं। गृह मन्त्रालयका प्रवक्ता फडिन्द्रमणि पोखरेलले भन्नुभयो त्यसको सबै विवरण पनि सुरक्षा निकायसँग मागिएको छ। गृहमन्त्री रवि लामिछानेको निर्देशनमा गृहले दुवै प्रहरीलाई पत्राचार गरेको छ भने प्रेस विज्ञप्ति निकालेर यसमा सहयोग गरिदिन आग्रह समेत गरेको छ।
तर कार्यविधि विपरीतका सबै सुरक्षाकर्मी फिर्ता गर्ने निर्णय गर्दै दुरूपयोग रोक्न पटक पटक प्रयास गर्दै आए पनि राजनैतिक दबावका कारण कतिपय सुरक्षाकर्मी फिर्ती हुन सकेका छैनन्। कतिपय पूर्व विशिष्ट अधिकारीले सुरक्षाका नाममा राखेका सुरक्षाकर्मीलाई घरेलु काममा लगाउने गरेको पाइएको छ। पूर्व प्रहरी अधिकारीको घरमा सुरक्षाका लागि बस्ने प्रहरीहरू खाना पकाउने, भाँडा माझ्ने तथा सफा गर्ने काममा खटिँदै आएका छन्। राज्यबाट तलब खाने सुरक्षाकर्मी यसरी व्यक्तिगत कामदार बनाउनकै लागि पहुँचवालाले लिने चलन रहेको छ। कार्यविधि अनुसार केन्द्रीय सुरक्षा समिति तथा जिल्ला सुरक्षा समितिको बैठकबाट सुरक्षा जोखिम रहेको निष्कर्षका आधारमा मात्र पीएसओ खटाउनुपर्ने प्रावधान छ। त्यस विपरीत दबावको भरमा तथा चाकडीका लागि नेता, व्यवसायी र अन्य केही पहुँचवाला व्यक्तिहरूले सुरक्षाकर्मीको दुरूपयोग गरेका छन्। आजका पत्रपत्रिकाले खबर छापेका छन्। गृह मन्त्रालयले राष्ट्रिय परिचय पत्र, राहदानी, नागरिकता र सवारी लाइसेन्सका समस्या र समाधान सम्बन्धमा विकल्पसहित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्ययोजना पेश गरेको छ। प्रधानमन्त्री कार्यालयले सरकारी कार्यालयबाट दिइने सेवामा नागरिकले शास्ति र झन्झट खेप्न परेपछि ती समस्याका क्षेत्र पहिचान गरी समयबद्ध हिसाबमा सुधारका उपाय समेत दिन सबै मन्त्रालयसँग माग गरेपछि गृहले विकल्पसहितको कार्ययोजना पेश गरेको हो। मन्त्रालयहरूबाट प्राप्त विवरणका आधारमा प्रधानमन्त्री कार्यालयले त्यसलाई अन्तिम रूप दिँदैछ। लामो लाइन बस्नुपर्ने तथा घरबाटै भर्न खोज्दा पनि पालो आउने व्यवस्था नरहेको पासपोर्टको यो समस्याका लागि विभिन्न पाँच बुदामा गृहले समाधान सुझाएको छ। नागरिकताका सम्बन्धमा गृहले समस्या समाधानका लागि अल्पकालीन र दीर्घकालीन दुवै खाले विकल्प अघि सारेको छ। अल्पकालीन समाधानमा नीतिगत रूपमा सूचना व्यवस्थापन प्रणालीहरू एकीकरण गर्नुपर्ने, प्रक्रियागत रूपमा विवरण प्रविष्ट एक ठाउँबाट गरी अन्य निकायले अतिरिक्त विवरण मात्र भर्नुपर्ने व्यवस्था गर्नुपर्ने र जनशक्ति तथा प्रविधिगत रूपमा सूचना प्रणालीमा एकीकरण गर्न आवश्यक प्लेटफर्मको निर्माण गर्नुपर्ने उल्लेख छ। त्यसै गरी दीर्घकालीन समाधानका रूपमा एकीकृत सेवा प्रवाहको व्यवस्था गर्ने विकल्प सुझाइएको छ। सरकारी संयन्त्र र सेवा प्रवाहप्रति नागरिकमा अविश्वास र आक्रोश बढ़ेको पनि गृह मन्त्रालयले निष्कर्ष निकालेको खबर नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँ उपत्यकामा अहिले मेलम्ची खोलाको पानी ल्याएर वितरण भइरहेको छ। पानी नपाएर हैरान भएका काठमाडौँ उपत्यकाका केही ठाउँका नागरिकलाई पानी आउँदा धेरै राहत भएको छ, तर घर घरमा पानी पठाउने पाइप फुट्दा सड़कमा गुड्ने गाड़ी र पैदल यात्रुलाई शास्ति भएको छ। ठाउँ ठाउँमा सड़क भत्किएका छन् अनि पानी पनि खेर गइरहेको छ। यसको समाधान गर्न सरकारी निकायले एक अर्कालाई देखाएर पन्छिन खोजेका छन्। महेश गेवालीको रिपोर्ट। सड़क मुनि बिछ्याइएको खाने पानीको पाइप फुटेपछि 15 दिन अघि काठमाडौँको लैनचोर सड़कमा पानीको सानोतिनो खोलो नै बग्यो। पिच गरिएको सड़कको केही भाग नै पानीले बगाइदियो। पैदल यात्रुलाई बाटो काट्न खोला तरे जस्तै संघर्ष गर्नु पर्यो। ट्राफिक जामले हैरान बनायो। समस्या देखिएको केही दिनमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले पाइप मर्मत गर्यो र सड़कमा परेको खाल्टो पनि पुर्यो। तर अहिले फेरि त्यही ठाउँ वरपर नै पाइप फुटेर पानी चुहिन थालेपछि स्थानीयवासी आक्रोशित भएका छन्। लैनचोरकी उर्मिला श्रेष्ठ। पानी आउँछ अनि फोड्दिन्छ, त्यसपछि खन्छ, खनेर त्यतिकै छोडिदिन्छ। अब बनाउनु पर्छ भने वास्तै हुँदैन, कति आएर राति राति खनिरह हुन्छ, यादै हुन्न। खाने पानीको पाइप फुट्ने समस्या काठमाडौँमा मात्र होइन, ललितपुरमा पनि उस्तै छ। ललितपुरको भनीमण्डल चोकबाट नखुदोबाट जोडिने सड़कको बीचमा खानेपानीको पाइप फुटेर सड़कमै बगिरहेको छ। एक त साँगुरो सड़क, फुटपाथ नहुँदा पैदल यात्रीलाई गाडीबाट जोगिएर हिँड्न पनि धौधौ छ। त्यसमाथि पाइप फुट्दा यात्रुलाई समस्यामाथि समस्या। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र सड़क विभागले बेला बेला खाल्टो पुर्छन्, तर एक दुई दिनमा फेरि उस्तै हुन्छ। खानेपानीको पाइप फुटेकैले कुनै दिन ठूलो दुर्घटना हुन सक्छ भन्नुहुन्छ भनीमण्डल चोकमै हार्डवेयर पसल चलाउने निशान राखेचा। अहिले त तपाईँले अलिकति खाल्टो मात्रै देख्नु भएको छ, यो बिस्तारै बिस्तारै भएर अलिक ठूलो हुन्छ। खाल्टो बचाउनलाई गाडी यताउता, बाइकहरू यताउता खाल्टो छल्नु पर्यो, अनि यो पानी बगेको बेलामा बाइकहरू स्लिप हुने चान्सेस पनि बढी हुन्छ। अहिले काठमाडौँ उपत्यका भरि नै झण्डै 300 भन्दा धेरै ठाउँमा पानीको पाइप फुटेको र पानी चुहिने समस्या भएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले जनाएको छ। पाइप फुटेकै कारण मेलम्चीबाट आएको झण्डै 40% पानी खेर गइरहेको लिमिटेडको अनुमान छ। कतै कतै त पानी चुहिएकै ठाउँमा उपभोक्ताहरूले भाँडाकुँडा लगेर भरिरहेको पनि देखिन्छ। एकातिर पानी नपाएर हैरान भएको अनि अर्कोतिर पाइप फुटेर पानी खेर जानु निकै दुखद भएको बताउनुहुन्छ बागबजारकी पुनम भण्डारी। अस्कल क्याम्पसदेखि 16 खुट्टेसम्म जहिले पानी आउने दिन हुन्छ बुलबुलती त्यहाँ अब पानीको फोहरा जस्तो पिचकरा निस्किन्छन्,
तल जमिन फाटेर खाल्टा खुल्टी बनेका हुन्छन्। पानी आउने दिनमा पुरै रह भगनेको हुन्छ क्या त्यहाँ सेफ्टी ट्याङ्कीमा इनारमा पानी गएको छ कि छैन बाटोमा चाहिँ देख्न पाइन्छ। बाढीले मुहान वरपर क्षति पुर्याएकाले बर्खामा काठमाडौँमा मेलम्चीको पानी आउँदैन। हिउँदमा मात्रै आएको पानीलाई पनि सरकारले व्यवस्थित गर्न सकेको छैन। दैनिक 17 करोड लिटर पानी प्रणालीमा पठाए पनि पाइप फुटेकैले 11 करोड लिटर मात्रै उपभोक्ताको धारामा पुग्ने गरेको छ। चुहावटकै कारण मेलम्चीको धारा जडान भएका कैयौं उपभोक्ताको घरमा पानी पुगेको छैन। ठाउँ ठाउँमा फुटेका खाने पानीको पाइप मर्मत र सहज आपूर्तिको समस्या कहिले समाधान हुन्छ त? काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता प्रकाश कुमार राई, ऱ्यापिड रेस्पोन्स टिम मार्फत चाहिँ हामीले मर्मतको कामहरूलाई चाहिँ अगाडि बढाइरहेका छौँ। ठुलो मात्रामा न्यूनीकरण चाहिँ हामीले नयाँ सञ्जाल चाहिँ सञ्चालनमा ल्याएपछि मात्रै गर्न सकिन्छ। प्राविधिक परीक्षणको काम आयोजना कार्यान्वयन निर्देशनालयबाट भइरहेको छ, होइन? त्यो प्रमाणित भइसकेपछि परीक्षण चाहिँ वितरणको लागि प्रयोगमा लिएर आउँछ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। होइन के छ र यसमा त्यस्तो खुसी भएर? मोबाइल ब्याङ्किङ अनि गजबको बिमा, खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दर सँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा, पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली चप्पल कारखाना महाराजगंज काठमाडौँ, फोन नम्बर 01-4015-658-4015-662, मोबाइल नम्बर 98434-21743 र 98550-45242। रैथानेलाई तपाईँले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। बहुप्रतीक्षित हिमालय वारपार केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययन गर्न चिनिया प्राविधिक टोली हिजो काठमाडौँ आइपुगेको छ। पूर्व तयारी अनुसार बेजिङबाट आइपुगेको चाइना रेलवे फास्ट सर्वे एण्ड डिजाइन इन्स्टिच्यूट ग्रुपका 6 जना प्राविधिक सम्मिलित टोलीलाई अध्ययन सक्न 42 महिना लाग्ने अनुमान छ। रेलमार्गको सम्भाव्यता अध्ययन पहिले नै गर्ने तयारी भए पनि कोरोना महामारीका कारण अवरूद्ध भएको थियो। चिनिया प्राविधिक टोली आएकोले परियोजनाले अब गति लिने रेल विभागका महानिर्देशक रोहित कुमार विश्वारले बताउनुभयो। यसअघिको पूर्व सम्भाव्यता अध्ययनमा प्रारम्भिक विषय मात्र आए पनि अबको अध्ययनबाट रेलमार्गको दूरी, सुरुङ लगायत पुलको उचाइ, स्टेशन लगायत विषय टुङ्गिने भौतिक पूर्वाधार मन्त्रालयले जनाएको छ। यसैबीच झण्डै 3 वर्षपछि रसुवागढ़ी नाकाबाट नेपाली सामान चीनतर्फ निर्यात भएको छ। कोरोना महामारीका कारण रोकिएका सामान हिजो चीन पठाइएको हो। पहिलो दिन 50 लाख नेपाली रूपियाँ बराबरका 8 कन्टेनर सामान निर्यात भएको रसुवा भन्सार कार्यालयका प्रमुख नारायण प्रसाद भण्डारीले बताउनु भएको छ। मेरो पनि भन्नु छ। खाड़ीका देशहरू नै नेपाली श्रमिकको प्रमुख श्रम गन्तव्य देशमा परेको खबरमा तपाईँले लेख्नु भएको विचार र प्रतिक्रिया आजको मेरो पनि भन्नु छमा हामीले समेटेका छौं। ऋषि लामिछाने लेख्नुहुन्छ, त्यताबाट ल्याएको पैसा नेपालको महँगी र अनावश्यक आयातले फेरि बाहिरै जान्छ। अलिअलि बचेको पैसा पनि सरकारलाई अनेक शीर्षकमा कर तिर्दा नै ठिक्क छ।
खाडीमा दुःख पायो, पसिना बगायो, तर सुख कहिले छैन। भानुभक्त दाहालको प्रतिक्रिया छ, यो हाम्रो बाध्यता हो। नेपालमा बसेर केही गर्ने वातावरण नै छैन, नत्र हातमा पासपोर्ट बोकेर घर परिवार छाडेर खाडी पस्न कसलाई रहर हुन्छ र? रोजन मगरले हामी यसमै खुसी छौ किनभने नेपालमा अरू विकल्प नै भएनन् भनेर लेख्नु भएको छ। अनि दीपक बास्तोला आफ्नो अनुभव सहित लेख्नुहुन्छ, मैले पहिला 4 वर्ष खाडीमा बसेर काम गरे, पछि आफ्नै देशमा केही गर्न सकिन्छ कि भनेर फर्केर आए, तर यहाँ केही हुन नसकेकोले फेरि उतै जाने तयारीमा छु। मेरै बाध्यताले भन्छ कि 1 वर्षमा 5.5 लाख जना भन्दा धेरै श्रम स्वीकृति लिनु कुनै नौलो कुरा होइन। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा, काया कैरनमा। अब विदेशको खबर। भ्रष्टाचारको अभियोगमा जेलमा रहेका दक्षिण कोरियाका पूर्व राष्ट्रपति ली म्युङ बाकलाई त्यहाँका राष्ट्रपतिले आममाफी दिनुभएको छ। लीलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर भएपछि 17 वर्षको जेल सजाय तोकिएको थियो। राष्ट्रिय दिवसको अवसर पारेर राष्ट्रपति युन सुक एलले लीको बाँकी 15 वर्षको कैद मिनाहा गरी आममाफी दिनुभएको हो। सन् 2013 फेब्रुअरीसम्म 5 वर्ष राष्ट्रपतिको जिम्मेवारी सम्हालेका लीलाई सन् 2020 अक्टोबरमा अनियमितता गरेको अभियोगमा 17 वर्षको जेल सजाय सुनाइएको थियो। दक्षिण कोरियाली राष्ट्रपतिले पूर्व राष्ट्रपति ली सहित 1,300 कैदी बन्दीलाई माफी दिएका खबरमा उल्लेख छ। अब खेल खबर। इंग्लिश प्रीमियर लीग फुटबलमा गैराती भएका खेलमा म्यान्चेस्टर युनाइटेड र चेल्सी विजयी भएका छन्। गैराती भएको पहिलो खेलमा चेल्सीले बर्नमाउथलाई 2-0 गोलले हरायो। चेल्सीका काई हार्डवेट्स र मेसन माउन्टले 1-1 गोल गरे। जितसँगै चेल्सी 15 खेलमा 24 अङ्कका साथ 8 स्थानमा उक्लिएको छ। पराजित बर्नमाउथ 16 खेलमा 16 अङ्कका साथ 14 स्थानमा रहेको छ। अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले नटिङ्गम फरेस्टलाई 3-0 गोलले हरायो। म्यान्चेस्टरका मार्कुस रासफोर्ड, एन्टोनी र फ्रेडले 1-1 गोल गरे। जितसँगै 15 खेलमा 29 अङ्कका साथ युनाइटेड अङ्क तालिकाको 5 स्थानमा छ। नटिङ्गम फरेस्ट 16 खेलमा 13 अङ्कका साथ पुछारबाट 2 स्थानमा छ। प्रिमियर लीगमा आर्सेनल 15 खेलमा 40 अङ्कका साथ शीर्ष स्थानमा छ। अब केही खबर संक्षेपमा। सरकारले महान्यायाधिवक्तामा डाक्टर दिनमणि पोखरेललाई सिफारिश गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिशमा राष्ट्रपतिले उहाँलाई नियुक्त गर्नुपर्ने हुन्छ। पोखरेलले प्रतिलिपि अधिकारका विषयमा विद्यावारिधी गर्नुभएको छ। पोखरेलले माओवादी नेता कृष्ण बहादुर महराको बलात्कार मुद्दामा उहाँको पक्षमा बहस गर्नुभएको थियो। पछिल्लो प्रतिनिधि सभा विघटनका मुद्दामा विघटनको विपक्षमा बहस गर्नुभएको थियो। नेपाल विद्युत प्राधिकरणले थप 2 आयोजनाको 43 मेगावाट बराबर बिजुली भारतमा निर्यात गर्न अनुमति पाएको छ। भारतीय इनर्जी एक्सचेन्ज आईएक्सको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत थप बिजुली बेच्न प्राधिकरणले गरिरहेको प्रयास सफल भएसँगै बर्खायाममा निर्यात हुन सक्ने क्षमता 452 मेगावाट पुगेको छ। प्राधिकरणले अहिले कावेली B1 24.25 मेगावाट र तल्लो मोदीको 19.4 मेगावाट बिजुली भारतमा बेच्न स्वीकृति पाएको हो। पुसको झण्डै आधा महिना बित्न लाग्दा बैंकिङ प्रणालीमा लगानी योग्य तरलता संकट फेरि गहिरिन थालेको छ। नेपाल राष्ट्र बैंक अनुसार पुस 11 गते बैंक तथा वित्तीय संस्थाहरूको कर्जा निक्षेपको अनुपात 86.28% कायम भएको छ। मंगसिर मसान्तसम्म यस्तो अनुपात घटेर 86.15% कायम रहेको थियो। निक्षेप संकलनमा भइरहेको सुधार र बैंकहरूले कम स्थायी तरलता सुविधा उठाउन थालेको तथ्य हेर्दा तरलतामा सहज थपिँदै गइरहेकोमा राष्ट्र बैंक अधिकारीहरूको तर्क रहेको छ। तर पुसमा सरकारी राजस्व संकलनमा वृद्धि र आयातमा कर्जा विस्तारले तरलता संकट गहिरिँदै जाने अर्थशास्त्रीको विश्लेषण छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक डीएसपी ठग बहादुर केसीलाई निलम्बन गर्न प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयमा सिफारिश गरे। शक्तिको आडमा प्रहरी प्रमुखले नै अवैध असुली धन्दा चलाइरहेको सूचनाका आधारमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीको टोलीले आइतबार साँझ बुटवलस्थित प्रहरी निवासबाटै उनलाई नियन्त्रणमा लिएको थियो। उनको साथबाट 34 तोला सुन, 8,50,000 नगद र 9,50,000 चेक बरामद भएको थियो। काया कैरनमा अब पालो उखानको खाजा नहुनेका
फाका ठूला उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। विश्वासको मतसँगै मन्त्री परिषद विस्तार गर्ने प्रचण्डको योजना, मन्त्री चयनको मापदण्ड बनाइदै मन्त्री नभएकालाई सरकारमा पठाउने एमालेको तयारी, माओवादीले भौगोलिक, जातीय र उमेर समूहको सन्तुलन मिलाउने, कानून विपरीत खटाइएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता बोलाउन गृह मन्त्रालयको निर्देशन, पासपोर्ट, राष्ट्रिय परिचय पत्र र लाइसेन्स बनाउँदा भोग्नुपर्ने समस्या हटाउन कार्ययोजना पेश, केरूङ रेलमार्ग अध्ययन गर्न चिनिया टोली काठमाडौँ आयो, परियोजनाले अब गति लिने, 3 वर्षपछि बल्ल रसुवागढी नाकाबाट निर्यात खुल्यो, भ्रष्टाचार मुद्दामा 17 वर्षको जेल सजाय तोकिएका दक्षिण कोरियाका पूर्व राष्ट्रपति लीलाई आम माफी, बाँकी 15 वर्षको कैद मिनाह, र इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर युनाइटेड र चेल्सी विजयी। र अन्त्यमा आजको कार्टुन। आज हामीले नयाँ पत्रिकामा छापिएको चोटिलो कार्टुन लिएका छौं। कतिपय सुरक्षाकर्मी सुरक्षाको नाममा घरेलु कामदार भएका छन्। उनीहरू भाँडा माझ्ने, लुगा धुने जस्ता काम गर्न बाध्य छन्। कार्टुन यही विषयसँग सम्बन्धित छ। यहाँ कार्टुनमा एकजना सुरक्षाकर्मीको अगाडि धुनका लागि थुपारेका लुगा र माझ्नका लागि राखेका भाँडाको चाङ छ। उनी धुन ठिक्क परेर बसेकी छिन्। त्यतिकैमा घरबाट उनलाई फोन आउँछ अनि फोन उठाउँदै उनी भन्दैछिन्, हो आमा, देशको सेवा गर्दैछु। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौ। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।